नेकपा माओवादी केन्द्रले 29 औं जनयुद्ध दिवस मनाएको छ। मंगलबार काठमाडौँमा आयोजित विधान अधिवेशन समारोहमा माओवादीले जनयुद्ध दिवस मनाएको हो। यस दिन जनयुद्धमा ज्यान गुमाएका तथा बेपत्ता भएकाहरूको सम्झनामा मौन धारण गरेका थिए। विक्रम सम्बत 2052 फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 10 वर्षसम्म चलेको थियो। जुन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएपछि युद्ध समाप्त भयो। त्यस यता माओवादीहरूले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउन थालेका हुन्। जनयुद्धको आडमा नेपालमा राजनैतिक परिवर्तन सम्भव हुनुका साथै गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि भएको माओवादीका नेताहरूले दावी गर्दै आएका छन्। जसकारण यस दिनलाई महान दिनका रूपमा मनाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अपिल गरेका छन्। उनले सर्वोच्च अदालतले सरकारले जनयुद्ध दिवसका अवसरमा दिएको सार्वजनिक विधामा रोक लगाए पनि पुनः सरकारले जनयुद्ध दिवसलाई ऐतिहासिक दिनका रूपमा मनाउने व्यवस्था गर्ने बताएका छन्। सरकारले औपचारिक रूपमा विदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको भए पनि मानव अधिकार कर्मी तथा अन्य दलहरूले सुन निर्णयको विरोध गर्दै आएका थिए। जसकारण फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले यस वर्षको सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। तर अदालतको सुन निर्णय विपरीत माओवादी केन्द्रले जितेका स्थानीय तहमा आफू खुसी सार्वजनिक बिदा दिएको छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटाको रिपोर्ट।